नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सँगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। महाकाली नदीमा पानीको सतह बढ्दै गएपछि आसपासका बस्ती जोखिममा, तटीय क्षेत्रमा डुबान सुरु, सतर्क रहन स्थानीय प्रशासनको आग्रह। हरेक वर्ष डुबान हुँदै आएको बाँकेमा क्षति कम गर्न स्थानीय प्रशासनद्वारा सुरक्षामा चासो, विपद व्यवस्थापनका लागि 3 तहको सुरक्षा निकाय परिचालन गर्ने निर्णय। परम्परागत खेती छोडी दाङका किसान आधुनिक कृषि प्रणालीतर्फ आकर्षित, 1 वर्षमै 2 बाली उत्पादन हुने भएपछि आम्दानी राम्रो गर्दै। र सुठौली भन्सार कार्यालयद्वारा चालु आर्थिक वर्षमा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्न सफल, 178% बढी राजस्व सङ्कलन गरेको कार्यालयद्वारा जानकारी। आजको प्रदेश समाचार सुरु गरौं। महाकाली नदीमा पानीको बहाव बढ्दै गएपछि कञ्चनपुरको तटीय क्षेत्रमा डुबान सुरु भएको सम्बन्धी प्रसङ्गबाट। महाकाली नदीमा पानीको बहाव बढ्दै गएपछि कञ्चनपुरको तटीय क्षेत्रमा डुबान सुरु भएको छ। डडेलधुरा, बैतडी र दार्चुलामा निरन्तर वर्षाका कारण महाकाली नदीमा पानीको बहाव बढेको हो। आज दिउँसो महाकाली नदीमा 1,91,000 क्युसेक पानीको बहाव मापन गरिएको छ। आज बिहानैबाट महाकाली नदीमा बढेको पानीका कारण भीमदत्त नगरपालिकाका विभिन्न ओडाहरू डुबानमा परेका छन्। नदीले खेतीयोग्य जमिन कटान समेत गरेको छ। महाकालीमा पुल निर्माण गरिरहेको श्रेष्ठ निर्माण कम्पनीले बाँधेको बाँधले गर्दा भुलेजा खोला थुनिएर गाउँमा पानी पसेको हो, जसबाट भीमदत्त नगरपालिका वडा नम्बर 12 का 13 घर डुबानमा परेका छन्। निर्माण कम्पनीको लापरवाहीका कारण गाउँ डुबानमा परेको स्थानीयको भनाइ छ। अब यसका लागि पनि यहाँ बाँध बाँधिएको छ। बाँधिएको बाँध खोलिदिए पनि यहाँ संरचनाहरू डुब्ने अवस्थाहरू छ। यो हुँदै पनि यसको दीर्घकालीन योजनाका कुराहरू भएको छन्। हिजो पनि हामीले के गर्यौँ भने हिजो पोल आयोजनाका तपाईँको इन्जिनियरहरू अनि ठेकदारहरू अनि हामी प्रहरी भयो, स्थानीय निकाय भयो, हामीले प्रत्येक ठाउँमा अनुगमन गरेर देखायौँ, घर डुबेका कुराहरू देखायौँ। महाकालीमा आएको बाढीले नयाँ पुलसँग जोडिएको बाँध समेत कटान सुरु गरेको छ। बाँधको झण्डै 10 मिटर महाकाली नदीले कटान गरिसकेको छ। बाँध बगाउन थालेपछि आपतकालीन तटबन्ध निर्माणको काम सुरु गरिएको छ। नदीमा पानीको बहाव बढ्न थालेपछि तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार नदी तटीय क्षेत्रमा प्रहरीको युनिटलाई सतर्क अवस्थामा राखिएको छ। बाढीले प्रभावित गर्न सक्ने क्षेत्रका बासिन्दालाई सचेत रहन आग्रह पनि गरिएको छ। अब लागौं लुम्बिनी प्रदेशको बाँकेको डुबान क्षेत्रमा जिल्ला प्रशासन कार्यालयले सुरक्षा सतर्कता बढाएको सम्बन्धी समाचारतर्फ। वर्षाको समयमा हरेक वर्ष डुबान हुँदै आएको बाँकेमा जिल्ला प्रशासन कार्यालयले सुरक्षा सतर्कतामा विशेष चासो बढाएको छ। डुबानका कारण हरेक वर्ष सयौं परिवार प्रभावित हुँदै आएका छन्। प्रत्येक वर्ष बाढीले खेतीपाती पनि नष्ट गरिदिने गरेका कारण किसान मारमा पर्दै आएका छन्। मनसुन सुरु भएसँगै स्थानीय प्रशासनले क्षति न्यूनीकरणका लागि सम्पूर्ण तयारी गरेको जनाएको छ। एक रिपोर्ट। जिल्ला प्रशासन कार्यालय बाँकेले बाढीजन्य विपदबाट उच्च जोखिमयुक्त क्षेत्र, परिवार संख्या र सुरक्षित स्थानको पहिचान गर्ने, पालिकाभित्र भएको विपदमा प्रयोग हुने स्रोत साधन र जनशक्ति तयारी अवस्थामा राख्ने, विपद सर्वेक्षणका लागि आवश्यक पर्ने जनशक्तिको पहिचान र घरधुरी सर्वेक्षण गरी तयारी अवस्थामा राख्ने निर्णय गरेको छ। नदी तथा तटीय क्षेत्रमा बसेका व्यक्तिहरूलाई सूचना समयमा आदान प्रदान गराउने गरी तयारी गरेको प्रशासनले जनाएको छ। बाढीबाट प्रभावित व्यक्तिहरूका लागि खाद्यान्न व्यवस्थापनका लागि विभिन्न सङ्घ-संस्थाहरूलाई समेत भण्डारण गर्नको लागि अनुरोध गरेको प्रशासनले जनाएको छ। जिल्लामा हुन सक्ने विपद व्यवस्थापनका लागि 3 तहको सुरक्षा निकाय परिचालन गर्ने निर्णय गरेको छ। आफूसँग भएका स्रोत साधनलाई तयारी अवस्थामा राख्ने, जुन चाहिँ नि स्थानीय तहहरूसँग पनि केही स्रोत साधन भनौँ जनि बोटहरू लगायतका अन्य इक्विपमेन्टहरू पनि उहाँहरूसँग छ, त्यसलाई तयारी हालतमा राख्ने। त्यसको साथसाथै तालिम प्राप्त जनशक्तिहरू पनि हिजोको दिन तालिम दिएका व्यक्तिहरू पनि हुनुहुन्छ, ती व्यक्तिहरूलाई पनि तयारी अवस्थामा
राख्ने भन्ने कुराहरू चाहिँ निर्णय गरिएको छ। वर्षाको समयमा बाँकेका विभिन्न स्थानीय तहका वडाहरू डुबानमा पर्ने गर्छन्। डुबानका कारण हरेक वर्ष सयौं परिवार प्रभावित हुँदै आएका छन्। प्रत्येक वर्ष बाँकेको डुडुवा, राप्ती सोनारी र नरैनापुर गाउँपालिकामा डुबानबाट ठूलो क्षति हुने गरेको छ। प्रत्येक वर्ष बाढीले खेतीपाती नष्ट गरिदिने गरेका कारण किसानहरू मारमा पर्दै आएका छन्। प्रत्येक सालमा यहाँ बाढी आवत है। कोई यहाँ व्यक्तिगत यहाँ वो पालिका वालिका का या कोई भी यहाँ हेल्प करे वाले हैं नहीं, सरकार कुछ देखत नहीं है। और हमरे यहाँ अपना पीड़ित आदमी है कि हम लोग यहाँ खाली भात खाई थे और हम लोग के पूरा खेत बारी सब डुबान में पड़ा है। यता स्थानीय तहहरूले बाढीबाट हुने क्षति न्यूनीकरणका लागि सक्दो पहल गर्ने गरेको बताएका छन्। डुबान प्रभावित क्षेत्रका बस्तीहरू स्थानान्तरणका लागि व्यवस्था गरेको पालिकाहरूले जनाएका छन्। सरकार यहाँ टाइम टु टाइम यो सरकार फेरि राख्ने, यो सरकार फेरिसँगै योजना पनि फेरि राख्ने कुरा के हो भने कुनै पनि कार्यक्रम तपाईको गुरु योजना बनाएर दर्रोको साथमा त्यसलाई कार्यान्वयनमा ल्यानु भने त्यसको आउटपुटै आउन। हाम्रो क्षेत्रको जनताहरूको एउटा माग के हो भने बोथ साइड अफ राप्तीको दुवैतिर बाँध राम्रोसँग बनाएर लगेर लक्ष्मणपुर ब्यारेजसम्म त्यो राखिदिएपछि तपाईको पुरै मान्छेहरू यहाँ मान्छेहरू तपाईको 10 बिघा जग्गा भएका 5 बिघा जग्गा भएका मान्छेहरू अहिले चाहिँ सुकुम्बासी छन्। डुबानबाट प्रभावित क्षेत्रको समस्या दीर्घकालीन रूपमा समाधानका लागि स्थानीय तहबाट नहुने भन्दै केन्द्रीय स्तरबाट पहल गर्न स्थानीय तहले माग गरेका छन्। डुबान प्रभावित क्षेत्रमा दुवैतर्फबाट तटबन्ध निर्माण गर्नुपर्ने स्थानीयले माग गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। प्रदेश समाचारमा अबको पालोमा लुम्बिनी प्रदेशको दाङका किसान आधुनिक खेती प्रणालीतर्फ आकर्षित भएको सम्बन्धी समाचारको। परम्परागत खेतीबाट उत्पादन कम हुन थालेपछि दाङका किसान आधुनिक खेतीतर्फ आकर्षित भएका छन्। दाङको देउखुरी क्षेत्रका किसानहरूले अहिले वर्षमा धानको 2 खेती गर्दै आएका छन्। किसानले खेतीमा आधुनिक प्रणाली अपनाई चैते धान खेती गरी आम्दानी बढाएका हुन्। एक रिपोर्ट। वर्षमा 2 पटक गरिने धान खेती दाङमा सफल बन्दै गएपछि किसानले राम्रो आम्दानी गर्दै आएका छन्। देउखुरीको राप्ती गाउँपालिका 2 का किसानहरू चैते धान खेतीतर्फ आकर्षित भएका छन्। प्रशस्त पानी हुने ठाउँमा चैते धानको सफल उत्पादन भएपछि जिल्लाका विभिन्न स्थानमा किसानहरू हौसिएका छन्। किसानले समूह बनाएरै खेती सुरु गरेका छन्। परम्परागत प्रणालीबाट उत्पादन कम हुने भन्दै किसानहरूले आधुनिक तरिका अपनाई खेती सुरु गरेको बताएका छन्। 2000 किसानहरूको बीचमा धान प्रबन्धन भन्ने कार्यक्रम सञ्चालन गरेको छु। किनभने यहाँ पुरानै तरिकाले खेतीपाती हुने र धानहरू कम उत्पादन हुने र यहाँको उद्योगहरूलाई फस्टाउनको लागि र यहाँका किसानहरूको आर्थिक स्थितिमा वृद्धि गर्नको लागि 5 वटा जिटिओ राखेर मैले चाहिँ किसान 2 भन्ने परियोजना मार्फत 50-50 को लगानीमा यो कार्यक्रम चलाएका छौँ र प्रत्येक गाउँपालिकामा 1-1 वटा प्राविधिक जिटिओ हामीले राखेका छौँ। मैले राखेको छु र सम्भवतः सर्वप्रथम यो निजी क्षेत्रबाट यो किसानहरूको लागि काम गर्ने यो यहाँ धान सम्बन्धी काम गर्ने पहिलो मिल होला र यो भन्दा अगाडि पनि हामीले जस्तो बर्खे धानहरूमा पनि हामीले गत वर्षमा धेरै तालिमहरू दिलायौँ। पहिलो पटक समूह निर्माण गरी चैते धान खेती गर्न थालेपछि किसान पनि हर्षित भएका छन्। चैते धानको खेतीबाट आम्दानी समेत बढ्ने हुँदा किसान खुसी भएका छन्। किसानहरूलाई कृषितर्फ आकर्षण गर्नको लागि एउटा सानो कार्यक्रम सञ्चालन गरेको राम्रो। यो कृषिको लागि गरेको काम राम्रो हो। कृषि गर्नुपर्छ। कृषिमा आधारित भइसकेपछि कृषि सम्बन्धी ज्ञान बढोस् मान्छेहरूलाई। यहाँ पनि निम्न स्तरका मान्छेहरूले पनि भाडामा ल्याएर भने गर्न सकुन् भनेर हामीहरूले अलिकति गर्न थालेको। चैते धान चैत्र महिनामा रोपेपछि असारको अन्तिम सातामा तयार हुने गर्दछ। मौसमी धान भन्दा चैते धान बढी उत्पादन हुने किसानले बताएका छन्। राप्ती गाउँपालिकामा मात्र 10 बिघा क्षेत्रमा यस वर्ष चैते धान सुरु गरिएको गाउँपालिका कृषि शाखाले जनाएको छ। हाम्रो यस राप्ती गाउँपालिकामा विगत
1-2 दशक अगाडि प्रशस्त मात्रामा चैते धान खेती गर्ने गरिन्थ्यो, तर अहिले चाहिँ त्यो बिचमा विस्थापित हुँदै गएर बर्खे धानमा मात्रै गर्ने चाहिँ चलन आइरहेको छ र हामीहरूलाई वर्षेनी बाहिरबाट विदेशी मुलुकबाट लगभग 50-60 अरबको चामल निर्यात गरेर हाम्रो देशमा धान्निनु परिरहेको छ। यस अवस्थामा म कृषक दाजुभाइहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो यस राप्ती गाउँपालिकामा पनि हामीले राम्रोसँग चैते धान गर्न सक्छौँ र चैते धानबाट प्रशस्त रूपमा फाइदा छ, किनभने चैते धान बर्खे धानको तुलनामा धेरै फल्ने, पटिलो, दाना लाग्ने र उत्पादन बढी हुने र हामीले तुरुन्तै चाहिँ अहिलेको अत्याधुनिक मेसिनबाट तुरुन्तै चाहिँ त्यसलाई थ्रेसिङ गरेर उरेर बिक्री पनि गर्न सकिने प्रावधान छ र त्यसलाई चिउराको रूपमा पनि प्रयोग गर्न सकिन्छ र मूल्य पनि राम्रो पाउन सकिन्छ। वर्षे धान भन्दा छोटो समयमा चैते धान बढी उत्पादन हुने भएपछि धानका किसान त्यसतर्फ आकर्षित भएका हुन्। सरकारले आधुनिक प्रणाली अपनाई 2 बाली खेती गर्ने किसानका लागि विशेष योजना ल्याउनु पर्ने देखिन्छ। दाङबाट सुमन केसीको रिपोर्ट। अबको पालोमा प्रदेश 1 मोरङको उर्लाबारी नगरपालिकाले उज्यालो नगर कार्यक्रम अन्तर्गत सडक बत्ती जडान गरेको सम्बन्धी प्रसङ्गको। मोरङको उर्लाबारी नगरपालिकाले उज्यालो नगर कार्यक्रम अन्तर्गत पूर्व पश्चिम राजमार्गमा रात्रिकालीन सडक बत्ती जडान गरेको छ। नगरपालिकाको पूर्वी क्षेत्र मावा खोलादेखि पश्चिमी सन्जोरा खोलासम्मको 6 किलोमिटर सडकमा सडक बत्ती जडान गरिएको हो। सडक बत्ती जडानपछि त्यस क्षेत्रका स्थानीयलाई रातको समयमा हिँडडुल गर्न सहज भएको छ। जुन उज्यालो अभियानले जुन आज उर्लाबारी 3 मा यो लाइटको उद्घाटन गरेको छ, यो एकदमै राम्रो कार्य भएको छ। यसले गर्दा रातिको समयमा, बिहानको समयमा एक्सिडेन्ट हुन्छ, फटा हिँड्छ, चोर हिँडिरहेको हुन्छ, त्यसको लागि धेरै न्यूनीकरण हुन्छ। त्यति भन्न चाहन्छु म। यो लाइट आएदेखि चाहिँ तपाईँको हामीलाई अब यहाँ हिजो अस्ति चाहिँ राति हुने अँध्यारामा चोर्ने, यहाँ दोकान व्यापारीहरूको दुनियाँ दोकानहरू फुटेका थिए, अनि यहाँ राति गलत क्रियाकलाप गर्नेहरूलाई चाहिँ अब यो बत्ती आएदेखि चाहिँ यसलाई निस्तेज गरेको छ भन्ने मलाई लागेको छ। यो बत्तीले राति हुने सडक दुर्घटनालाई पनि एकदमै न्यूनीकरण गर्छ। सडक दुर्घटना यहाँ मान्छे मार्ने, गाडी भाग्ने त्यस्तो हुन्थ्यो। अब यो बत्ती आएदेखि चाहिँ यसले अलिकति केही मात्रामा देखिन्छ भन्ने लागेको छ र अब तुरुन्तै अब तपाईँको सिसी क्यामेराहरू जुन जोड्ने कुराहरू हुँदैछन्, यसले पनि हामीलाई धेरै सुरक्षा महसुस हुन्छ जस्तो मलाई लागेको छ। नगरपालिकाले उज्यालो उर्लाबारी सुरक्षित उर्लाबारी बनाउन आर्थिक वर्ष 2077-78 मा 40 लाख रुपैयाँ विनियोजन गरेको थियो, जसमध्ये 19 लाख रुपैयाँको लागतमा 6 किलोमिटर सडक क्षेत्रमा 114 स्थानमा विद्युत जडान गरिएको जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अबको क्रममा सुदूरपश्चिम प्रदेशको कञ्चनपुरका युवाहरू कृषि पेसामा आकर्षित भएको सम्बन्धी प्रसङ्गको। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लागू भएपछि कञ्चनपुरका युवाहरू कृषि पेसातर्फ आकर्षित भएका छन्। परियोजना अन्तर्गत हाल जिल्लाका 7वटा स्थानीय तहका 42 ओडाहरूमा धान सुपरजोन कार्यक्रम सुरु भएको छ। परियोजनाले धानको लागि मात्र नभई कृषिजन्य सामग्री उत्पादन गर्न खोज्ने कृषकलाई 50 देखि 100% सम्म अनुदान दिने व्यवस्था गरेको छ। एक रिपोर्ट। परियोजना अन्तर्गत युवाहरूले अनुदान प्राप्त गरी फलफूल र तरकारीका बिरुवा उत्पादनबाट आम्दानी गर्दै आएका छन्। वैदेशिक रोजगारीबाट घर फर्केका युवाहरू स्वदेशमै केही गर्नुपर्छ भन्ने मान्यताका साथ कृषि पेसामा आबद्ध भएका हुन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको 50% अनुदान र आफ्नो 50% लगानीमा स्थानीय जगन्नाथ जोशीले कृषि वन नर्सरीको स्थापना गरी बिरुवा उत्पादन गर्दै आएका छन्। जोशीले निर्माण गरेको नर्सरीमा विभिन्न प्रजातिका फलफूलका बिरुवाहरू पाइन्छ। आँप, लिची, केरा, अम्बा, कागती लगायत विभिन्न प्रजातिका बोट बिरुवाको व्यावसायिक खेती गरी जोशीले राम्रो आम्दानी गर्दै आएका छन्। 76 सालबाट नर्सरी व्यवसाय सुरुवात गर्दै गर्दाको अवस्थामा मैले झन्डै 2 वर्षको अवधिमा
शुक्लाफाटा नगरपालिका वार्ड नम्बर 11 मा रहेको नर्सरी बिक्री कक्ष हुँदै नर्सरी स्रोत केन्द्र स्थापनासम्मको लागि योजना बनाएको थिए। त्यही अनुसार अहिले नर्सरी स्रोत केन्द्र स्थापनाको मेरो लक्ष्य पुरा भएको छ। रेट घट्दो क्रममा नगइकन बढ्दो क्रममा जाने व्यवसाय भनेको मलाई यो नर्सरी व्यवसाय नै लाग्यो। त्यही अनुसार मैले यो नर्सरी व्यवसायलाई आत्मसात गरेको छु। मैले यो बिक्री कक्षमा चाहिँ मसँग अहिले गत वर्ष तयार गरेको झन्डै 5000 अम्रपाली, दशहरी, मालदा, मुम्बई ग्रिनको बिक्रीयोग्य बिरुवाहरू छ। त्यसै गरी 7925 शाही र मुजफ्फरपुरको लिची छ अनि 5000 कफीको बिरुवा छ। युवाहरूलाई कृषितर्फ आकर्षित गर्न नेपाल सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। बेरोजगारी न्यूनीकरण र अर्थतन्त्रमा सहयोग पुर्याउने उद्देश्यले सञ्चालित परियोजनाले कृषि सामग्री उत्पादन, कृषि औजार तथा उपकरण खरिद, प्रयोगशाला, सिँचाइ लगायतका क्षेत्रमा अनुदान दिने व्यवस्था गरेको छ। यस कार्यक्रममा हाम्रो यस प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको परियोजना कार्यान्वयन म्यानुअल 2077 बमोजिम कृषकहरूले चाहिँ पाउने सेवा सुविधाहरू फरक फरक रहेका छन्। जस्तै कृषि उत्पादन सामग्रीहरू भनौँ बिउ, नस्ल, विषादीहरू लगायतका कुराहरूमा बढीमा 50% अनुदान दिइन्छ भने प्राविधिक सहयोगहरूमा कृषकहरूले 100% अनुदान प्राप्त गर्न सक्छन्। त्यसै गरी प्रयोगशाला सेवाहरूमा बढीमा 85% अनि कृषि औजार तथा उपकरणहरूमा बढीमा 50%, साना सिँचाइ पूर्वाधारहरूमा बढीमा 85% र उत्पादनोपरान्त तथा कृषि व्यवसायका सेवा पूर्वाधारहरूमा पनि बढीमा 85% चाहिँ सेवा सुविधा कृषकहरूले प्राप्त गर्न सक्नेछन्। स्वदेशमा रोजगारी नपाएर विदेशी नै युवाहरूको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यक्रमले ठूलो सहयोग पुर्याएको छ। परियोजनाको क्षेत्र, कार्यक्रम र दायरा अझ फराकिलो बनाउन सके धेरै युवाले स्वदेशमै रोजगारी पाउने देखिन्छ। तर पछिल्लो समय परियोजना कार्यान्वयनमा चुनौती बढेको छ। परियोजना अन्तर्गत अनुदान कार्यक्रम विवादित बन्दै गएको छ। वास्तविक किसानले पाउनुपर्ने अनुदान राजनैतिक पहुँचको आधारमा गैर किसानले पाउने गरेका कारण किसानहरू मारमा परेका छन्। कञ्चनपुर दिलीराज पन्तको रिपोर्ट। प्रदेश समाचारको अन्त्यमा कपिलवस्तु स्थित सुठौली भन्सार कार्यालयले चालु आर्थिक वर्षमा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्न सफल भएको सम्बन्धी समाचार। कपिलवस्तुको सुठौली भन्सार कार्यालयले चालु आर्थिक वर्षमा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्न सफल भएको छ। भन्सार कार्यालयले 107.8% राजस्व सङ्कलन गरेको जनाएको छ। चालु आर्थिक वर्ष 2077-78 को वार्षिक लक्ष्य 78 करोड 16,74 हजार रहेको थियो। 2078 जेठ महिनासम्म 1 अर्ब 39 करोड 70 लाख 52 हजार राजस्व सङ्कलन भएको भन्सार कार्यालयले जनाएको छ। वार्षिक लक्ष्यको जेठ महिनासम्ममा 107.8% राजस्व सङ्कलन भएको सुठौली भन्सार कार्यालयले जनाएको छ। महिनासम्म 78 जेठ महिनासम्म 1 अर्ब 39 करोड 70 लाख 52 हजार सङ्कलन भई करिब वार्षिक लक्ष्यको जेठसम्म नै 178% राजस्व सङ्कलन भइसकेको छ। कृष्णनगर र रूपन्देहीको बेलिया नाकाको बीचमा पर्ने सुठौली भन्सार क्षेत्र पछिल्लो समय चलायमान बन्दै आएको छ। कोरोना संक्रमणको समयमा समेत वार्षिक लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्न कार्यालय सफल भएको हो। पैठारी मालवस्तुको आयातमा वृद्धि भएकाले राजस्व पनि वृद्धि भएको कार्यालयले जनाएको छ। यससँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। महाकाली नदीमा पानीको बहाव बढ्दै गएपछि आसपासका बस्ती जोखिममा, तटीय क्षेत्रमा डुबान सुरु, सतर्क रहन स्थानीय प्रशासनको आग्रह। हरेक वर्ष डुबान हुँदै आएको बाँकीमा क्षति कम गर्न स्थानीय प्रशासनद्वारा सुरक्षामा चासो, विपद व्यवस्थापनका लागि 3 तहको सुरक्षा निकाय परिचालन गर्ने निर्णय।
परम्परागत खेती छोडी दाङका किसान आधुनिक कृषि प्रणालीतर्फ आकर्षित 1 वर्षमै 2 बाली उत्पादन गरी राम्रो आम्दानी गर्दै। र सुठौली भन्सार कार्यालयद्वारा चालु आर्थिक वर्षमा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्न सफल, 100% भन्दा बढी राजस्व सङ्कलन गरेको कार्यालयद्वारा जानकारी। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।